पत्रकार महासंघको 26औं महाधिवेशनमा म अध्यक्षको उम्मेदवार बनेको छु। म किन उठेको पत्रकार महासंघमा भन्दा विगत मैले 25 वर्षदेखि पत्रकारिता नै गर्दै छु। मैले प्रिन्ट, रेडियो, अनलाइन, टेलिभिजनमा मैले काम गरिसकेको छु र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि यसको चाहिँ यसलाई कतैबाट पनि सङ्कुचन हुन नदिने मुद्दामा म वर्षौँदेखि लागेको छु। पत्रकार महासंघमा योभन्दा अगाडि पनि म केन्द्रीय कार्य समितिमा निर्वाचित भएर काम गरिसकेको 62-63 को आन्दोलनमा जति बेला चाहिँ यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप गरियो, लेख्ने अधिकार खोस्यो, त्यति बेला पनि सडकमा लागेको एउटा आन्दोलनकारी हो म। चाहिँ के भन्छु भने यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको लागि लड्ने एउटा सिपाही हो भन्छु म आफूलाई। म त्यो गर्दैछु, त्यहाँ कार्य समितिमा रहेर पनि नरहेर पनि म बाहिर चाहिँ त्यो मुद्दामा म काम गरिराखेको छु। अब अर्को चाहिँ पत्रकारहरूको पेसागत हक अधिकारमा लडिराखेको छु। त्यस्तै गरी हामीलाई पत्रकारहरूलाई जहिले पनि हामी कहाँ पत्रकार महासङ्घ जति बेला स्थापना भयो, अहिले 66 वर्ष पुरा गरेको छ पत्रकार महासङ्घले, त्यति बेला स्थापना कालको उद्देश्य के थियो होला भन्दा त्यति बेला पत्रकारिता मिसन पत्रकारिता थियो। जति बेला मिसन पत्रकारिता थियो त्यति बेला चाहिँ हाम्रा अग्रजहरूले चाहिँ त्यसको स्थापना गर्नुभयो। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्ने काम त भइ नै राखेको छ। त्योभन्दा बढी त्यो पिँढीबाट अहिलेको पिँढीसम्म आउँदाखेरि पत्रकारितामा धेरै फरक आयामहरू आएका छन्। न्यू मिडिया टेक्नोलोजी पनि आइराखेको छ। पत्रकार महासङ्घले अब पत्रकारहरूका लागि क्षमता अभिवृद्धि तालिम पनि दिनुपर्छ। व्यवसायिक पत्रकार बनाउनका लागि न राज्यबाट लगानी हुन्छ, न सम्बन्धित मिडिया हाउसबाट लगानी हुन्छ, र पत्रकार महासङ्घले पनि त्यस्ता खालका क्षमता अभिवृद्धि गर्ने तालिमहरू दिनुपर्छ भन्ने मलाई लाग्छ। अब अर्को मिडियाले त फड्को बारिसक्यो। अब चाहिँ ठुला बिग मिडिया हाउस मात्रैको पहुँच छ भन्ने छैन। अब अहिले साना मिडियाहरू, स्वरोजगारमूलक मिडियाहरू पनि आएका छन् भने त्यसको प्रवर्धन कसरी गर्ने त भन्ने बारेमा पनि पत्रकार महासङ्घले सोच्न जरुरी छ। तिनीहरूलाई चाहिँ कसरी सस्टेन गराउने र त्यहीभित्र चाहिँ पत्रकारहरूको व्यावसायिकता खोज्नु पऱ्यो। त्यो मिडिया पनि व्यावसायिक बन्नु पऱ्यो, पत्रकारहरूको व्यावसायिकता पनि त्योभित्र खोज्नु पऱ्यो। यस्ता कुराहरू चाहिँ कहिलेकाहीँ नीति बनाउने ठाउँमा नपुगिकन गर्न सकिनु रहन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले म पत्रकार महासङ्घको महासचिवको प्रतिस्पर्धा पनि गरेको भन्दा यो पहिला नै म पत्रकार महासङ्घ चलाउँछु भन्ने मलाई आजभन्दा 12 वर्ष अगाडि म पत्रकार महासङ्घको महासचिवमा प्रतिस्पर्धा गरेको र अब यति बेला चाहिँ 25 वर्षसम्म गरेको अनुभवको आधारमा नीति बनाउने ठाउँमा गएर नै परिवर्तन गर्नुपर्छ भनेरै म पत्रकार महासङ्घको अध्यक्षमा चाहिँ मैले उम्मेदवारी दिएको छु। एकमा चाहिँ अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नु हो पत्रकार महासङ्घमा, किनभने यो नागरिक अगुवा संस्थाको रूपमा विकास भइसकेको छ। कुनै पनि बेला देशमा अथवा लोकतन्त्रमाथि खतरा हुने बेलामा चाहिँ पत्रकार महासङ्घ चाहिँ जहिले पनि अगुवा नागरिक समाजको भूमिकाको रूपमा देखिएको छ। त्यसको साथ त्योभन्दा अझ उच्च बनाउने काम चाहिँ मैले गर्छु पत्रकार महासङ्घमा। त्यस्तै गरी अब हाम्रो मूल एजेन्डा भनेको के हो भन्दा त सबै व्यावसायिक पत्रकारको छाता सङ्गठन हो। त्यो छाता सङ्गठन रूपमा विकास भएको छ कि छैन त भन्दा चाहिँ यसलाई चाहिँ हामीले छलफल गर्न जरुरी छ। अहिले पनि धेरै जसो बाहिर मिडियामा व्यावसायिक रूपमा काम गर्ने पत्रकारहरूले पत्रकार महासङ्घको नेतृत्वमा जान त्यति इच्छुक गर्नुहुन्न र सदस्य बन्न पनि इच्छुक गर्नुहुन्न। त्यो होइन नि, हामी सबैको छाता सङ्गठन हो। त्यो छाता सङ्गठनभित्र हाम्रो पेसा र व्यवसायसँग सम्बन्धित व्यक्ति पुग्यो भने त्यो पेसा र व्यवसायमा चाहिँ कहिले पनि धमिलो हुन नदिने व्यक्तित्व त्यहाँ पुग्यो भने पेसा पनि सफा हुन्छ, सुदृढीकरण हुन्छ नि त। त्यस्तो व्यक्ति पुग्नुपर्छ। त्यस कारणले म त्यो गर्न सक्छु, त्यस्तो आचरण मसँग छ भन्ने छ। अर्को अघि नै मैले भने नयाँ पत्र अहिले चाहिँ हामी सूचना हाम्रो समाचार र सूचनामा के हो त फरक अहिले पनि छुट्याउन सकिँदैन। अब को पत्रकार, तपाईँ हामी पत्रकारिता गरिराखेका छौँ, तपाईँ हामीभन्दा जान्ने पत्रकार भनेको सूचना दिने व्यक्ति बाहिर छन्। अब समाचार र सूचनामा छुट्याउने के हो त, हामीसँग के छ त नीति, के छ त आचार संहिता? नागरिकलाई त कुनै पनि एउटा राम्रो खालको मोबाइल बोकेको व्यक्तिले कुनै पनि सूचना चाहिँ उसले अन द स्पटै दिइदिन्छ लाइभ, होइन? अथवा उसलाई चाहिँ त्यहाँ भेरिफिकेसन गर्नु परेन, समाचार बनाउनु परेन, उसले सूचना त दिन्छ नि। हामी त्यही सूचना मात्रै दिने हो कि समाचारको विश्लेषण सहितको समाचार दिने हो? अब नागरिकहरूमा चाहिँ दुविधा छ, कुन समाचार हो, कुन सूचना हो। सोसियल मिडिया हाबी भएको छ, अब च्यालेन्ज छ कि पत्रकारमाथि चाहिँ हामीले यो पेसालाई कसरी व्यावसायिक बनाउने
व्यवसायिता पत्रकारिता पत्रकारको व्यवसायिता पनि फस्टाउन नसकेसम्म चाहिँ पत्रकारितामा व्यवसायिता हामी खोज्न सक्दैनौँ भने त्यो पनि शुद्धि त्यसलाई पनि अझ बढी राम्रो बनाउने तालिम मार्फत चाहिँ राम्रो बनाउने राष्ट्रिय प्रशिक्षण प्रतिष्ठान चाहिँ राज्यले नै लगानी गरेर खोल्नुपर्छ जहाँ चाहिँ पत्रकार महासङ्घले त्यसको संयोजन गरेर त्यस्तो खालको एउटा ट्रेनिङ इन्स्टिच्युट चाहिँ डेभलप गर्नुपर्छ जसको कारणले अहिलेको न्यू जेनेरेसनको भविष्य चाहिँ हामीले त्यही पेसा र व्यवसायमा खोज्नुपर्छ भन्ने लाग्छ अर्को पत्रकार महासङ्घको कस्तो छ भने छाता सङ्गठन भन्छौँ हामी तर पनि यो चुनावमा को बेला हेऱ्यौँ भने चाहिँ त्यस्तो व्यवसायी पत्रकारहरू त्यहाँ हामी देख्दैनौँ व्यवसायी पत्रकारहरूले चाहिँ त्यो पत्रकार महासङ्घलाई हाम्रो भन्ने खालको वातावरण पनि हुन त म एक्लो नेतृत्व गरेर पुग्दैन त्यस्तो खालको पत्रकारको छनौट पत्रकार महासङ्घले गर्यो भने चाहिँ पत्रकार महासङ्घ चाहिँ सबै पत्रकारको हाम्रो भन्ने भावनाले चाहिँ अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ अब हामी पहिलोपटक प्रत्यक्ष निर्वाचन प्रणालीमा चाहिँ गइरहेछौँ यो महाधिवेशन यो 26 महाधिवेशन ऐतिहासिक महाधिवेशन हो हामीले सबै पत्रकारहरूले पत्रकारको नेता छान्न पाउने जुन अधिकार चाहिँ यो निर्वाचन प्रणालीले दिएको छ मताधिकार चाहिँ सबै पत्रकारलाई दिएको छ जो पत्रकार महासङ्घ सदस्य हुनुहुन्छ यसभन्दा अगाडि त्यो थिएन मैले वर्षौँसम्म पत्रकार महासङ्घलाई चाहिँ म आफू नेतृत्वमा जान धेरै पटक गएको पनि म ट्राई पनि गरेको एक खालको कस्तो थियो भने त्यहाँ सिन्डिकेट थियो त्यो सिन्डिकेट हटेको छ नि त अहिले चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली छ अब यो हाम्रो प्र्याक्टिस हो पहिलो प्र्याक्टिस हो यसले मलाई लाग्छ राम्रै रिजल्ट दिन्छ होला र पत्रकारले यो मतको मताधिकारको राम्रो सदुपयोग गर्नु पऱ्यो र सक्षम र व्यवसायी पत्रकारलाई त्यहाँ पुर्याउनु पऱ्यो महिला अरू उम्मेदवारभन्दा अब्बल छ भने हामीले महिला चाहिँ किन नछान्ने त पहिलोपटक 7 दशकमा अहिलेसम्म इतिहास बन्न सकेका छैन महिला अध्यक्ष भएको भने यो इतिहास रच्ने मौका पनि हो त्यस कारणले हामीले इतिहास रच्ने मौकामा चाहिँ हामीले काहीँ चाहिँ यो सकारात्मक विभेदको नीति पनि अप्नाउनुपर्छ सक्षम व्यक्ति छ भने चाहिँ यदि महिला पनि छ भने चाहिँ हामीले इतिहास रच्नुपर्छ त्यो पनि म सबै पत्रकारलाई भन्न चाहन्छु इतिहास रच्ने मौका पटक पटक आउँदैन